imagecover.com। सामाजिक सद्भावका रूपमा मनाइने दशैं तिहार नेपाल सम्वत र छठ पर्वको अवसर पारेर सर्वप्रथम नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले चियापान कार्यक्रमको शुरूआत गर्नुभएको थियो। पछिल्लो समय अन्य राजनीतिक दलहरूले पनि यी पर्वहरूको अवसरमा चियापान कार्यक्रम गर्ने परम्पराको अनुसरण गरिरहेका छन्। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको नेपाल कम्युनिष्ट पार्टीले पनि दशैं तिहार नेपाल सम्वत र छठ पर्वको अवसर पारेर चियापान कार्यक्रम आयोजना गरेको हो। काठमाडौँको भिरकुटी मण्डप भित्र रहेको बगैँचामा आयोजना गरिएको चियापान कार्यक्रममा आयोजक पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली भने उपस्थित हुनु भएन। स्वास्थ्यमा समस्या आएपछि अध्यक्ष ओली अनुपस्थित भएपछि पाहुनाहरूलाई अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले स्वागत गरेका थिए। नेकपाका महासचिव विष्णु पौडेलले सद्भाव, एकता र मेलमिलापको भावना राखेर चियापान आयोजना गरिएको प्रतिक्रिया दिनुभयो। यो कार्यक्रमले दिने सद्भाव, यो कार्यक्रमले दिने सन्देश, यो कार्यक्रमका माध्यमबाट प्राप्त हुने जुन सामाजिक एकता छ, यो एकता, यो सद्भावको तुलनामा यसका बारेमा गरिएका अन्य नकारात्मक टिप्पणीको म कुनै अर्थ छ भन्ने मलाई लाग्दिन। हामीले यो आपसमा सद्भाव साटासाट गर्नका लागि, शुभेच्छा साटासाट गर्नका लागि, शुभकामना व्यक्त गर्नका लागि यस प्रकारका कार्यक्रम आयोजना गर्दै आएका छौँ र गर्दै जान्छौँ र गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। चियापानमा सहभागी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले चाड़ पर्वको अवसरमा आयोजना गरिने यस प्रकारका चियापानले फरक विचार बोकेका पार्टीहरू बीच पनि सद्भावको अवसर हुने प्रतिक्रिया दिनुभयो। यहाँ आउँदाखेरि धेरै मान्छेहरू मित्रहरूसँग भेट हुन्छ भनौँ न, यसरी के अरे भेट हुन्थेन। यो एउटा के भन्दाखेरि सद्भाव राख्ने होइन, एक आपसमा यो पार्टी ऊ पार्टी नभइकन के अरे सबै मान्छेहरू एक ठाउँमा जम्मा हुने, भेटघाट गर्ने, कुराकानी गर्ने, भालाकोसिनी गर्ने, यी सबै कुराहरू हुन्छ। चियापानमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत अन्य राजनीतिक दलका नेताहरू पनि सहभागी भएका थिए। चियापानमा निमन्त्रणा गरे पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द, स्वतन्त्र मधेस अभियानका संयोजक सिगे राउत भने अनुपस्थित थिए। यस्तै मन्त्रीहरू संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि र नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुख तथा पदाधिकारी पनि सहभागी भए। चियापानमा नेपाल भ्रमणमा रहेका भारतीय कम्युनिष्ट पार्टीका महासचिव सीताराम येचुरी उपस्थित रहे पनि नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरी भने अनुपस्थित थिए। चियापानमा सहभागीहरूलाई समोसा, मिठाई, केरा, चिया र कफी खुवाइएको थियो। दिउँसो 12 बजेदेखि साँझ 5 बजेसम्म चलेको चियापानलाई दुई चरणमा विभाजन गरिएको थियो। मध्याह 12 बजेदेखि दिउँसो 3 बजेसम्म पार्टी कार्यकर्ता र सर्वसाधारणलाई आमन्त्रित गरिएको थियो भने दिउँसो 3 बजेदेखि राजनीतिक दलका नेता, विदेशी कूटनीतिक नियोगका प्रमुख, सांसद र विशिष्ट व्यक्तिलाई आमन्त्रित गरिएको थियो। चियापानको लागि नेकपाले 50,000 भन्दा बढीलाई निमन्त्रणा गरेको थियो। चियापान कार्यक्रमलाई व्यवस्थित गर्न सुरक्षाकर्मी र भातृ संगठनका 300 स्वयंसेवक परिचालन गरिएको भनिए पनि व्यवस्थित भने देखिएको थिएन। इमेज समाचारका लागि क्यामेरा सहकर्मी राजेन्द्र नापितका साथ अक्कल कुँवर, काठमाडौँ।